आज हामी कोरोना महामारी र यसबाट बच्ने आयुर्वेदीय विधि पद्धतिको बारेमा चर्चा गर्न गइरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय आयुर्वेद शिक्षण अस्पतालको सहायक प्राध्यापक डाक्टर प्रतिभा त्रिपाठी। यहाँले आयुर्वेदको प्रिभेन्टिभ मेडिसिन स्वास्थ्य वृत्तमा एमडी गर्नुभएको छ। यो स्वास्थ्य वृत्त अर्थात् प्रिभेन्टिभ मेडिसिन भनेको के हो र यो हाम्रो जीवनमा यसको कस्तो महत्त्व हुन्छ, स्पष्ट पारिदिनुहोस् न। स्वास्थ्यविद भनेपछि हाम्रो यो आयुर्वेदको एउटा विषय हो होइन। आयुर्वेदको हाम्रो दुईवटा एम छ, स्वास्थ्य स्वास्थ्य रक्षणम, आतुरस्य विकार प्रशमनम है। सो स्वास्थ्य स्वास्थ्य रक्षणम भनेको चाहिँ स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने, भने आतुरस्य विकार प्रशमनम भनेपछि जो आतुर छ, जो बिरामी छ व्यक्ति, उसलाई चाहिँ हामीले कसरी ट्रिट गर्ने, कसरी क्योर गर्ने, यो दुइटै पक्ष चाहिँ आयुर्वेदको छ होइन। स्वास्थ्य स्वास्थ्य रक्षणम, आतुरस्य विकार प्रशमनम। सो जुन स्वास्थ्यवृत्त विषय छ त्यो चाहिँ स्वास्थ्य स्वास्थ्य रक्षणमसँग डिल गर्छ। स्वस्थ व्यक्तिको स्वास्थ्यलाई हामीले कसरी रक्षा गर्न सक्छौँ, कसरी चाहिँ स्वस्थ व्यक्ति छ भने कसरी चाहिँ उसले आफ्नो हेल्थलाई मेन्टेन गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो स्वास्थ्यवृत्तको विषयले जनाउँछ। या हामीसँग जो बिरामी आउनुहुन्छ अहिले चाहिँ, अब लाइफस्टाइल डिजिजहरू या लाइफस्टाइल डिसअर्डर्सहरू छ, नन कम्युनिकेबल डिजिजको जमाना छ अहिले होइन। सो त्यो जमानामा चाहिँ हामीले स्वास्थ्य स्वास्थ्य रक्षण कसरी गर्ने त, आफ्नो हेल्थलाई कसरी मेन्टेन गर्ने, या रोग लाग्न नदिनको लागि हामीले के गर्ने, किनभने नन कम्युनिकेबल डिजिजको अहिले जमानामा के छ भने औषधि एकचोटि सेवन गर्न सुरु गरिसकेपछि हामीले त्यसलाई हामीले निरन्तरता दिइराख्नुपर्ने हुन्छ, औषधि छोड्नै मिल्दैन। मोडर्न औषधि मात्रै होइन, आयुर्वेद औषधिको जुन साइड इफेक्ट छैन भनिन्छ गलत धारणा हो, साइड इफेक्ट हुन्छ। औषधिको पनि एउटा पर्टिकुलर टाइम हुन्छ, कति समय खाने कति समय नखाने होइन, कति समय खाइसकेपछि औषधिलाई छोड्नुपर्ने हुन्छ। तर त्यो कुरा भनेको अहिले सबैले जानिसकेको छैनन्। आयुर्वेदिक औषधिको साइड इफेक्ट छैन भनिन्छ र कन्टिन्यू खाइन्छ, तर कन्टिन्यू खानाले चाहिँ त्यसले गर्दाखेरि पनि बडीमा केही न केही चाहिँ साइड इफेक्ट आइरहेको हुन्छ। जस्तो यसले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हजुर, जस्तो आयुर्वेदिक औषधिको पनि साइड इफेक्ट छ भन्नुभयो, हजुर। अब अहिले COVID-19 महामारी छ, हजुर होइन, ओमिक्रोन भाइरसको त्यो भाइरसले गर्दाखेरि तेस्रो लहर पनि सुरु भइसकेको छ है। अधिकांश मान्छेहरूले चाहिँ अब यो विभिन्न खालका गुर्जो भनौँ, त्यस पछाडि इम्युनिटी पावर बढाउने भन्दै होइन, गुर्जो त्यस पछाडि चाहिँ अब निम होइन लगायतका विभिन्न जडीबुटी हुन्छन् नि, जेठी मधु होइन, अश्वगन्धा, तुलसीहरू छ, तुलसी होइन, यो चाहिँ आफ्नै हिसाबले सेवन गर्ने एउटा चाहिँ परिपाटी रहेको छ। हजुर, भनेपछि अब यो जडीबुटीको जस्तो कति सेवन गर्ने होइन, इम्युनिटी बढाउनको लागि पनि, यसबारेमा अलिकति बताइदिनुहोस् न। यस्तो कतिपय औषधिहरू छन् जुन चाहिँ रोग लागिसकेको व्यक्तिले चाहिँ सेवन गर्नु हुँदैन। जस्तै कसै धेरै व्यक्तिको प्रेसर लो हुन्छ होइन, प्रेसर लो छ भने त्यस्तो व्यक्तिले हाम्रो गुर्जो सेवन गर्ने त नगर्ने कि नगर्ने, गुर्जो त तितो हुन्छ होइन, त्यसले त झन् प्रेसर डाउन गराइदिन्छ। सो त्यस्तो व्यक्तिले गर्ने कि नगर्ने होइन, अननोइङली नजानेको नै व्यक्तिले त यो त मेरो लागि राम्रो हो, यो त खानुपर्छ, यसले गर्दाखेरि चाहिँ मलाई कोभिड लाग्दैन भन्ने हुन्छ होइन। तर ऱ्यान्डमली यसरी हेफाजार्डली यसरी यो औषधिहरू युज गर्नाले चाहिँ त्यसले गर्दाखेरि चाहिँ भोलि उसलाई चाहिँ अर्को समस्या निम्तिरहेको हुन्छ। जसरी मैले साइड इफेक्ट, आयुर्वेद औषधिको साइड इफेक्ट पनि हुन्छ भनेको थिएँ अघि होइन। सो यही कुरामा चाहिँ मैले एउटा एक्जाम्पल मात्रै दिएँ, यस्तो अरू पनि अवस्थाहरू हुनसक्छ होइन। प्रेसर लो छ तर तितो औषधिले गर्दा झन् प्रेसर लो भइदिन्छ, अनि त्यस्तो अवस्थामा बिरामी भइयो भने के गर्ने, आयुर्वेदिक औषधिले काम गरेन या आयुर्वेद औषधिले गर्दा म बिरामी भएँ, ब्लेम गर्ने त हामीले औषधिलाई हो होइन। तर हामीले औषधिको गुण हेर्दाखेरि चाहिँ औषधिलाई चाहिँ हामीले कस्तो व्यक्तिले औषधि कस्तो औषधि सेवन गर्ने भन्ने कुरा चाहिँ पहिला निदाउनु पर्यो। त्यो भएको भएर यो औषधिहरू नो डाउट राम्रो छन्, औषधिले काम गर्छ, तर व्यक्तिको प्रकृति व्यक्तिको अवस्था हेरेर चाहिँ यो औषधिहरू हामीले सेवन गर्नुपर्छ। तपाईँको यो जडीबुटी छ नि, जडीबुटीको सम्यक तरिकाले हुन्छ नि, एउटा गुर्जोको एक्जाम्पल दिनुभयो, हजुर, प्रेसर कम भयो भने हजुर गुर्जो सेवन नगर्ने, यसको चाहिँ अर्को साइड इफेक्ट हुन्छ, जन मान्छे चाहिँ अब प्रेसर डाउन भयो, अरू समस्या आउँछ भन्नुभयो, हजुर। भनेपछि अरू त्यस्तो पार्टिकुलर जस्तो यो COVID-19 जोडिएका छन् नि, हजुर, योसँग जोडिएका जडीबुटीहरूको चाहिँ तपाईँको कसरी सम्यक तरिकाले उचित तरिकाले प्रयोग गर्ने त? सिधै भन्दाखेरि चाहिँ उचित तरिकाले प्रयोग गर्दाखेरि गर्नको लागि चाहिँ
सकेसम्म पहिला चाहिँ चिकित्सकको परामर्श लिनु पर्यो, किनभने चिकित्सकको परामर्श लियो भने चिकित्सकले रोगीको प्रकृति कस्तो छ, रोगीले औषधि कस्तो सेवन गर्नुपर्ने हुन्छ होइन, त्यो सबै हेरेर चाहिँ उहाँलाई ल तपाईँले यो यो खानुहुन्छ है भनेर. अब औषधि किन्नै नसक्ने व्यक्ति छ भने पनि घरमा बेसार, सबैको घरमा बेसार हुन्छ, सबैको घरमा ज्वानो हुन्छ, जब सबैको घरमा जिरा हुन्छ, निम हुन्छ, तुलसी हुन्छ, यो सबै त एकदम कमन कुराहरू हो, लसुन हुन्छ, अदुवा हुन्छ होइन, यो सबै धेरै कमन कुरा हो होइन. औषधि नै खानै पर्छ भन्ने जरुरी छैन, तर यो सबै कुरा खानलाई पनि व्यक्तिले चाहिँ आफ्नो भित्र केही प्रब्लम छ या छैन भन्ने कुरा चाहिँ पहिला डायग्नोस हुनु पर्यो. व्यक्ति हेल्दी छ या उसको प्रेसर हाई छ, प्रेसर लो छ, मुटुको समस्या छ, डायबिटिज छ, सुगर छ होइन, या हाइपरटेन्सन छ भने यो सबैलाई चाहिँ हामीले रुल आउट गरेर कुन चाहिँ खाँदा उपयुक्त हुन्छ त त्यो अवस्थामा भन्ने कुरा चाहिँ पहिला जानेर यो सबै औषधि चाहिँ सेवन गर्दा राम्रो हुन्छ. बट स्टिल चिकित्सकसँग सम्पर्क हुन सकेको छैन, केही पनि छैन भने चाहिँ सकेसम्म गुर्जो निमहरूतिर नजाँदा बेटर हुन्छ होइन. हाम्रो जुन घरमा बेसार छ, अदुवा छ, लसुन छ होइन, ज्वानो छ, यो सबैको मात्रै हामीले, या तुलसीको पात छ, यो सबैको मात्रै हामीले काढा पकाएर खायौँ भने पनि यसले केही न केही त राम्रो गरिरहेकै हुन्छ. हजुर, आफ्नै तरिकाले हजुर यो आयुर्वेदिक पसलबाट औषधि लिने होइन, जस्तो गुर्जो लिने अथवा चाहिँ त्यस पछाडि निम मिश्रित खालको, निम पनि मिसिएका विभिन्न औषधि लिने गर्ने जुन खालको ट्रेन छ नि, यो ट्रेन चाहिँ भनेको सही होइन. सही होइन, बिल्कुल गलत हो. हजुर होइन, किनभने अब यसमै पनि जुन हामीले अहिले भर्खर घरेलु औषधिहरू भन्यौँ नि होइन, के भन्छ हाम्रो बेसार भयो, त्यस पछाडि यो अदुवाहरू भयो होइन, यो सबै औषधि पनि अब हेर्दाखेरि यिनीहरूको गुण चाहिँ तातो हो, हाम्रो शरीरलाई तातो पनि दिन्छ यसले होइन. तर अब व्यक्तिको प्रकृतिकै कुरा गर्ने हो भने पनि नर्मल व्यक्तिले घरमा यदि यो सबै खाइराख्नु भएको छ भने यो सबै खाँदाखेरि चाहिँ उहाँलाई यदि गर्मी एक्सेस भइरहेछ, नाकबाट ब्लिडिङ भयो, कानबाट रगत आउन थाल्यो होइन, या उहाँलाई बडी शरीरमा जलन जस्तो भइरहेछ भने यो सबैलाई पनि उहाँले कट अफ गर्नुपर्ने हुन्छ, किनभने यसले शरीरमा चाहिँ उष्णता ल्याउने हुन्छ होइन. र यो सबै जुन द्रव्यहरू हामीले भर्खर भन्यौँ घरमा यसको क्वाथ पकाएर खानुहुन्छ भने यो सबै उष्ण द्रव्यहरू हुन् होइन. उष्ण द्रव्यले गर्दा जो शरीर, जो व्यक्तिको प्रकृति चाहिँ छ, शरीर चाहिँ अलरेडी उष्णले भरिएको छ, त्यसमा अझ झन् तातो थप्दाखेरि उसलाई ब्लिडिङ हुनसक्छ. सो यो सबै कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ. अब अहिले चाहिँ यो बेसार पनि पश्चिमी देशहरूमा हजुर होइन, यो टर्मेरिक क्याप्सुलको रूपमा हजुर अमेरिका युरोपतिर वितरण हुन थालेको रहेछ. यो बेसारको, यो आयुर्वेदिक दृष्टिकोणले बेसारको महत्त्व बारेमा चाहिँ अलिकति यहाँले केही बताइदिनुहोस् न. बेसार भनेको दुई थरीको हुन्छ, एउटा चाहिँ काँचो बेसार हुन्छ, एउटा उमालेको बेसार हुन्छ. काँचो बेसारलाई हामी हलेदो भन्छौँ होइन, जुन चाहिँ जमिनबाट निकालेको हुन्छ, पखालेर त्यसलाई सुकाएर जुन धुलो बनाउँछौँ हामीले त्यो चाहिँ हलेदो भनिन्छ त्यसलाई होइन. तर जुन हामीले खानाको लागि प्रयोग गर्छौँ, जुन तरकारीहरू पकाउँदाखेरि जुन हाल्ने बेसार हुन्छ हामीले, त्यो चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ जमिनबाट निकालेर उमालेर सुकाएर अनि त्यसलाई बल्ल धुलो बनाइएको हुन्छ. जुन बेसार उमालिएको हुन्छ त्यसको चाहिँ औषधीय गुण चाहिँ नष्ट भइसकेको हुन्छ, जुन मेडिसिनल प्रपर्टिज हुन्छ, जुन बेसारले हाम्रो खाइसकेपछि हाम्रो बडीमा जुन एक्सन ल्याउनु पर्ने हुन्छ त्यो चाहिँ उमालेको बेसारले गर्दैन, जुन चाहिँ हाम्रो त्यो भान्साको बेसारमा प्रायः पाइन्छ है. सो यो दुई थरीको बेसार हुन्छ. जब हाम्रो बडीलाई हामीले मेडिसिनल बेसार, हाम्रो बडीको लागि बेसार चाहिँ औषधिको रूपमा हामीले प्रयोग गर्न खोजेको छौँ भने हामीले चाहिँ हलेदो लिनुपर्छ, ना कि उमालेको बेसार. भने जमिनबाट निकालेर, जमिनबाट निकालेर त्यसलाई सफा गरेर सुकाएर त्यो जुन पिनेको हुन्छ त्यो उमालेको होइन, उमालेको होइन होइन. सो जुन हलेदो हुन्छ, जुन चाहिँ उमालिएको हुँदैन, त्यस्तो बेसारमा चाहिँ मेडिसिनल प्रपर्टिज हुन्छ होइन. अब बेसारको गुण भन्नुपर्दाखेरि चाहिँ यसमा एन्टिमाइक्रोबियल गुण हुन्छ, एन्टिब्याक्टेरियल हुन्छ होइन, एन्टिअक्सिडेन्ट हुन्छ. यसमा चाहिँ अब यसले रोग च्वाट्टै पार्छ भनेको चाहिँ बेसार आफैले च्वाट्ट पार्ने होइन कि जुन बेसारको औषधीय तत्त्वहरू हुन्छ त्यो तत्त्वले चाहिँ रोगलाई कम गर्ने हुन्छ. अब च्वाट्टै पार्ने भने बेसार मात्रै खाएर निको हुने भन्ने चाहिँ हुँदैन. तर जुन इन्फेक्सन या जुन फैलिरहेको हुन्छ हाम्रो भित्र, इन्फेक्सन कोभिड भइसकेपछि जुन भाइरसको मल्टिप्लिकेसन भइरहेको हुन्छ, त्यो मल्टिप्लिकेसनलाई चाहिँ केही हदसम्म रोक्नलाई चाहिँ बेसारले काम गर्छ. अब यो एन्टिबडी बढाउने खालको चाहिँ हजुर खानेकुरा के हुन्छ, जस्तो हाम्रो वरपर पाइने टाढा कुरा होइन, हाम्रो भान्सामा पाइने, हाम्रो छरछिमेकमा पाइने होइन, यसमा तपाईँ आयुर्वेदिक डक्टरको हिसाबले यसमा अलिकति के सजेस्ट गर्नुहोस् न.
अब खानपानको कुरा गर्दाखेरि चाहिँ यो कोभिडको अवस्थामा चाहिँ कोभिड लाग्न नदिनको लागि पनि र लागिसकेपछि पनि खानपानको चाहिँ एकदमै ठुलो भूमिका छ, होइन? कस्तो खानपान खाने त, होइन, जसले गर्दा हामीलाई कोभिड लाग्न नदिने या हाम्रो इम्युन सिस्टमलाई जुन छ इम्युनिटी जसलाई भनिन्छ त्यसलाई बढाइराख्नको लागि या त्यसलाई मेन्टेन गर्नको लागि कस्तो खाना खाने र लागिसकेपछि हामीले कस्तो खाना खाने त भन्नको लागि हाम्रो आहारको चाहिँ एकदमै ठुलो भूमिका छ। अब यस्तो बेलामा हामीले कस्तो आहार सेवन गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ फाइबरयुक्त छ, होइन, एक्सेस फाइबर जुन हुन्छ, अब जस्तै हाम्रो रोटीकै इक्जाम्पल दिन्छु म, पिठोको, आटाको, होइन, आटाको हामीले जुन गहुँ पिसिसकेपछि हामीले पिठो चाल्छौँ, होइन, चालिसकेपछि जुन भुस जस्तो हुन्छ त्यो निकालेर हामीले तलको त्यसलाई, होइन, त्यो निकालेर हामीले तलको पिठोको मात्रै रोटी पकाएर खान्छौँ, होइन, तर त्यो जुन हामीले माथिको भुस जस्तो निकाल्छौँ त्यो सबै फाइबर हुन्, होइन, सकेसम्म हामीले रोटी खाँदाखेरि चाहिँ त्यो जुन भुस जस्तो निकाल्छौँ त्यो सबैलाई चाहिँ हामीले लिएर रोटी पकाउनु पर्ने हुन्छ, होइन? र अहिलेको अवस्थामा या कोभिड लागिसकेको अवस्थामा सिङ्गल ग्रेन भन्दाखेरि पनि मल्टिग्रेनको यदि हामीले रोटी खायौँ भने चाहिँ त्यो झन् बेनिफिसियल हुन्छ। मल्टिग्रेन भन्नाले अब गहुँ भयो, होइन, जौ भयो, मकै भयो, होइन, यो अब अरू पनि अन्नहरू छन्, होइन, त्यो सबै चार पाँच थरीको मिसिएको अहिले पिठो नै आउँछ, होइन, बाहिर मार्केटमा पनि सजिलै किन्न पाइन्छ, होइन, सो मल्टिग्रेन आटा भनेर आउँछ, होइन, सो त्यस्तोको जुन धेरै ग्रेन्सहरू मिसिएको जुन आटा हुन्छ त्यसको रोटी खायो भने झन् बेनिफिसियल हुन्छ, किनभने त्यसमा फाइबरहरू डिफ्रेन्ट उसको ग्रेन्सहरूको फाइबर मिसिएको हुन्छ जसले गर्दाखेरि चाहिँ इजिली डाइजेस्ट हुन्छ हाम्रो बडीमा, होइन। त्यसबाहेक चाहिँ अब काउली खान सकियो, ब्रो काउली खान सकियो, अहिलेको सिजन पनि छ, सिमीहरू खान सकियो। खानामा चाहिँ सकेसम्म जङ्क फुड या मैदाबाट बनेको खानेकुरा चाहिँ हामीले कम्प्लिटली एभोइड गर्नुपर्ने हुन्छ। जङ्क फुड भनेको अब बाहिरको कुनै पनि बाहिर पसलमा बनेको खानेकुराहरू, चाउचाउ, बिस्कुट, मोमो, पिज्जा, डुनट, होइन, यो सबै, होइन, अझ त्यसमा पनि अब एभोइड गर्न धेरै नै गाह्रो भएको छ भने चाहिँ बरु ब्राउन ब्रेडहरू खान सकियो, होइन, ब्राउन ब्रेड खान सकिन्छ, ओट्स खान सकिन्छ, होइन, कर्नफ्लेक्सहरू खान सकिन्छ, यदि चामल भात खाँदैन खाने मान्छेहरू छन् भने को लागि मात्रै विकल्पको रूपमा, होइन, त्यस्तोको लागि चाहिँ ओट्स खान सकियो, कर्नफ्लेक्सहरू खान सकियो, होइन, त्यो अब सबै सा तर सकेसम्म हाम्रो बडीलाई चाहिँ ताजा फलफुल र ताजा तरकारी, होइन, दिनको चाहिँ एटलिस्ट 350-400 ग्राम चाहिँ ताजा फलफुल र तरकारी चाहिँ हाम्रो शरीरलाई आवश्यकता हुन्छ कोभिड भइसकेपछि। फलफुल पनि प्रिजर्भेटिभ होइन होला, प्रिजर्भ, हजुर, मौसमी प्रिजर्भ फलफुल होइन, प्रिजर्भमा चाहिँ हाम्रो ड्राई फ्रुट्सहरू खान सकियो, होइन, तर प्रिजर्भ फलफुल चाहिँ खान मिलेन। त्यसको चाहिँ एज जुन हाम्रो ताजा फलफुल जस्तोको गुण चाहिँ हाम्रो प्रिजर्भमा चाहिँ हुँदैन। र त्यसबाहेक क्यान्ड जुसहरू हुन्छ, क्यान्ड फिसहरू हुन्छ, होइन, जुन क्यानमा प्रिजर्भ गरेर जुन राखिएको जुसहरू फलफुलहरू हुन्छ तिनीहरू पनि सकेसम्म एभोइड नै गर्दा राम्रो हुन्छ। प्रिभेन्टिभ मेडिसिनमा हजुर स्वस्थ व्यक्ति चाहिँ स्वस्थ रहनको लागि उपाय अथवा यसको चाहिँ तपाईँको गाइडलाइन्स हुन्छ भन्नु है, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, होइन, के कुरा चाहिन्छ यसको लागि? केही पनि चाहिँदैन, जस्ट आफू बिहान कति बजे उठ्ने र राति कति बजे सुत्ने, होइन, किनभने अहिलेको समय कस्तो छ भने राति 11-12 बजीसम्म हामी कम्प्युटर चलाउने, मोबाइल चलाउने, होइन, अब अहिले त अब सबै अनलाइनमा जाँदैछौँ हामी फेरि, होइन, राति अब वर्क फ्रम होम भनेपछि रातिसम्म बसेर काम गर्ने, बिहान 8-9-10 बजीसम्म सुत्ने, होइन, यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो पाचन प्रक्रिया जुन हुन्छ त्यो कम्प्लिटली डिस्ट्रोय हुन्छ। हाम्रो पाचन प्रक्रियाको पनि त आफ्नै साइकल छ, होइन, खाएको खाना कति बेला डाइजेस्ट गर्ने, होइन, खाए डाइजेस्ट भइसकेपछि त्यो मल पनि बन्नु पऱ्यो, होइन, त्यो सबैको आफ्नो प्रक्रिया छ नि त, होइन। अब जब हाम्रो सुत्ने ठेगानै छैन, उठ्ने ठेगानै छैन भने यो सबै प्रक्रिया त हाम्रो बिग्रियो। त्यो भएको भएर आफू स्वस्थ रहनको लागि चाहिँ बिहान एउटा टाइम राख्नु पऱ्यो उठ्नलाई। हाम्रो आयुर्वेदमा चाहिँ के भनिन्छ भने ब्रह्म मुहूर्तमा उठ्ने, होइन, ब्रह्म मुहूर्त भनेको सूर्योदयभन्दा 45 मिनट अगाडिको समय, होइन, सूर्योदयभन्दा 45 मिनट अगाडि उठ्ने, आफ्नो नित्य कर्म सक्ने, त्यस पछाडि योग व्यायामतिर जाने, होइन। योग व्यायामले गर्दाखेरि चाहिँ के हुन्छ भने योग गर्दाखेरि, व्यायाम गर्दाखेरि, प्राणायाम गर्दाखेरि हाम्रो बडी कम्प्लिटली फ्लेक्स हुन जान्छ, किनभने हामी दिनभरिको हाम्रो जुन दिनचर्या हुन्छ दिनचर्यामा हाम्रो इच एन्ड एभ्री बडी मुभमेन्ट हुनैपर्छ भन्ने जरुरी छैन, तर बिहान उठिसकेपछि हामी योग प्राणायाम या व्यायामको लागि हामीले जुन टाइम छुटाएको हुन्छौँ त्यसमा हामीले आफ्नो हरेक बडीलाई चाहिँ मुभमेन्ट दिइरहेको हुन्छौँ, होइन, जसले गर्दाखेरि चाहिँ रक्त सञ्चालन इजिली हुन्छ र सबैतिर हुन्छ,
होइन जुन कि हामीले त्यो बिहान यदि एभोइड गरियो भने चाहिँ दिनभरि हामी यदि बडी त्यस्तो हाम्रो चलेको छैन, डेस्क गर्छ बसेर मात्रै काम गर्नु परेछ भने रक्त सञ्चार चाहिँ हाम्रो इच एन्ड एभ्री बडी पार्टमा चाहिँ नहुन पनि सक्छ होइन. सो आफू स्वस्थ हुनको लागि त्यही भएर बिहान समयमा उठ्नु पऱ्यो, आफ्नो नित्य काम सक्ने योग प्राणायाम व्यायाम जे आफूलाई इजिली फिजिबल हुन्छ होइन त्यो गर्ने, त्यसपछि आफ्नो खानाको टाइमिङहरू चाहिँ एउटा प्रपर राख्नु पऱ्यो होइन, अनि त्यसपछि जुन हाम्रो भोक लागेको छ छैन भन्ने कुरा पनि आफूले हेर्नु पऱ्यो होइन, भोक लागेको छ भने खाना खाने, छैन भने खाना स्किप गर्ने होइन, किनभने जुन भोक नलागिकन जब हामीले खाना खान्छौँ भित्रको खाना नपचिकन नपचेको हुँदैन, त्यो भएको भएर हामीलाई भोक लागेको हुँदैन, त्यसमाथि फेरि अब टाइम हेऱ्यो ओहो खाना खाने टाइम भइसकेको रहेछ फेरि खाना खायौँ, जसले गर्दाखेरि त त्यो त भित्र थुप्रिँदै जाने हो, पचेको हुँदैन किनभने डाइजेसन स्लो भइरहेको हुन्छ, पचेको हुँदैन जसले गर्दाखेरि चाहिँ त्यहाँ जुन रस फर्मेसन हुनुपर्ने त्यो चाहिँ रस फर्म त हुन्छ तर त्यो दोषयुक्त हुन्छ, जसले गर्दाखेरि चाहिँ फेरि त्यो गएर खाना पचेको हुँदैन, पेट फुल्यो ढुस्स भयो होइन, त्यसपछि त्यो त्यहाँबाट फेरि टक्सिन्सहरू हुँदै जान्छ, टक्सिन्सहरू पैदा हुन्छ, टक्सिन्सहरू फेरि ब्लडमा आएर मिसिन्छन् जसले गर्दाखेरि हात जोड्ने, खुट्टा जोड्ने, खुट्टाको जोड्नेहरू दुख्ने होइन, हातको जोड्नेहरू दुख्ने, या आर्म फर्मेसन हुने, कन्स्टिपेसन हुने, पेटमा ग्यास फर्म हुने, त्यो भन्ने त्यहाँबाट चाहिँ सबै रोगहरूको उत्पत्ति चाहिँ त्यहाँबाट हुने हुन्छ. अब यो खानेकुरा चाहिँ कसरी मिलाएर खाने त यसको अलिकति प्रश्न पारिदिन्छु. अहिले हाम्रो बानी कस्तो छ, बिहान घडी हेऱ्यो 10 बजे ओहो भात खाने बेला भएछ गयो खाना खायो होइन, त्यसपछि फेरि 2 बजे 3 बजे खाजा खाने बेला भएछ खाजा खायो होइन. यो सबै कुरा चाहिँ के हुन्छ भने मान्छेले कस्तो प्रकृतिको काम गरिरहेछ त्यसमा भर पर्छ. अब कोही व्यक्ति घरमै बसिरहेछ, उसले फिजिकल एक्सर्साइज बिल्कुलै छैन, घरमा बसिरहेछ, डेस्क वर्क गरिरहेछ, घडी हेऱ्यो 10 बजे खाना खायो, फेरि गयो आफ्नो काम गऱ्यो घडी हेऱ्यो आएर 3 बजे फेरि खाजा खायो, त्यस्तो व्यक्तिको खाना पच्छ त? किनभने खाना पच्नलाई त केही फिजिकल एक्सर्साइज त हुनु पऱ्यो, मुभमेन्ट चाहियो होइन, बडीको आफ्नो मुभमेन्ट त हुन्छ, आफ्नो फिजियोलोजी त हुन्छ होइन, तर त्यो सँगसँगै हामीले खाना कस्तो खाएको छौँ त, सजिलरी पच्ने खाना खान्छौँ भने नो डाउट पचिहाल्छ, तर आफूलाई मनपर्ने खाना खाइहाल्छ र घाँटीसम्म आउने गरी खाइएको छ भने त त्यो खाना पच्दैन होइन, अनि फेरि त्यो खाना पचेको हुँदैन, फेरि 3 बजे फेरि खाजा खान मन लाग्यो, फेरि खाजा खायो, फेरि चिया खान मन लाग्यो, फेरि चिया खायो, त्यो भनेपछि त्यो एक्युमुलेट हुँदै जान्छ पेटमा होइन. त्यो भनेपछि मेन चाहिँ हामीले हाम्रो चाहिँ डाइजेसनलाई हेर्नु पऱ्यो, जुन चाहिँ हामीले आयुर्वेदमा अग्नि भन्छौँ होइन, आफ्नो अग्नि हाम्रो कस्तो छ त. कसै कसैको मन्दाग्नि हुन्छ, मन्दाग्नि भनेको के हो भने भोकै लाग्दैन, एकचोटि खाइसकेपछि बेलुका गएर बल्ल अब भोक लाग्यो हो कि भन्ने जस्तो हुन्छ होइन. कसै कसैको तीव्र अग्नि हुन्छ, खाना खायो 2 घन्टामै फेरि खाइहाल्न मन लाग्छ किनभने खाना पचिसकेको हुन्छ होइन. कसै कसैको अल्टर्ड हुन्छ, कहिले 2 घन्टामै पच्छ, कहिले 4 घन्टा लाग्छ, कहिले 3 घन्टा लाग्छ, त्यो डिपेन्ड हुन्छ. सो हामीले जुन खाना खान्छौँ, जुन आहार हामीले सेवन गर्छौँ, त्यो चाहिँ हाम्रो पहिला लघु आहार हो या गुरु आहार हो त्यो हेर्नु पऱ्यो. लघु आहार भनेको त द वान विच जुन चाहिँ हाम्रो सजिलरी डाइजेस्ट हुन्छ, सजिलरी पच्छ भने. गुरु आहार भनेको जुन चाहिँ पच्नको लागि टाइम लाग्छ, सर्टेन टाइम लाग्छ. सर्टेन टाइम भनेपछि त्यसलाई 3 घन्टा 4 घन्टा 5 घन्टासम्म पनि लाग्न सक्छ भने लघु आहार चाहिँ हाम्रो 2 घन्टाभित्र पनि पच्न सक्छ होइन. तर यो फेरि कसमा हुन्छ भने मान्छेको अग्निमा भर पर्छ होइन. अब मान्छेको अग्नि मन्द छ, मन्द भनेको एकदम बिस्तारै खाना पच्छ भने त्यस्तो व्यक्तिमा जुन लघु आहार लिएको छ उसले त्यो पनि टाइम लाग्छ पच्नलाई भने. जो व्यक्तिको तीव्र अग्नि छ, जसको त अग्नि एकदम तीक्ष्ण छ भने उसले चाहिँ गुरु आहार लिएको छ भने पनि त्यो चाहिँ 2 घन्टामै पच्छ भने. जुन हामीले आहार सेवन गर्छौँ, आहार चाहिँ हामीले आफ्नो भोक कति बेला लाग्छ त, ना कि टाइम हेरेर. आफ्नो जुन खाना खाइसकेपछि खाना खाए पछि पच्ने लक्षण हुन्छ, जस्तै उद्गार शुद्धि हुन्छ. उद्गार शुद्धि भनेको जुन डकार आउँछ, डकार क्लियर हुन्छ होइन. अघि खाएको खानेकुराको केही पनि स्मेल हुँदैन डकारमा होइन. शरीरमा लघुता आउँछ, लघुता भनेपछि लाइटनेस फिल गर्छौँ हामी बडीमा, भोक लागेको फिल गर्छौँ होइन, मुख अलिकति सुक्खा सुक्खा भएको फिल गर्छौँ. यो सबै लक्षण देखिसकेपछि बल्ल हामीले ल मलाई भोक लागेको रहेछ है, अब मैले चाहिँ केही खानुपर्छ है भन्ने कुरा चाहिँ त्यसपछि बल्ल बुझ्नुपर्ने हुन्छ. हजुर, विभिन्न फरक फरक व्यक्तिलाई एउटै खालको खानेकुराले भएन भने चाहिँ उसको अग्निको स्तर यहाँले भनेको त्यो पचाउन सक्ने क्षमता भनौँ न सजिलो भाषामा भन्दाखेरि, त्यस अनुसार चाहिँ खानेकुरामा उसले चाहिँ आफैले त्यस विषयमा जानकार भएर म्यानेज गर्न सक्नु पर्छ. अहिलेको अवस्थामा चाहिँ हाम्रो त्यही हुन्छ, प्रत्येक व्यक्तिलाई एउटै खानेकुरा सुट गर्दैन होइन. प्रत्येक व्यक्तिको आफ्नो प्रकृति हुन्छ, प्रत्येक व्यक्तिको आफ्नो अग्नि हुन्छ, डाइजेसन हुन्छ होइन. सो त्यही अनुसार चाहिँ हामीले
आहार पनि सेवन गर्नुपर्ने हुन्छ एउटा स्वस्थ व्यक्तिको लागि चाहिँ हजुर आयुर्वेदले के भन्छ कति घण्टा निन्द्रा पुग्यो भनेदेखि चाहिँ एकदम मान्छे एकदम स्वस्थ हुन्छ यहाँले भन्नु पनि हो कि प्रिभेन्टिभ मेडिसिन हजुर ले चाहिँ के भन्छ त यो अब निद्रा भनेपछि मान्छेले निद्रालाई धेरै हल्का रूपमा लिइरहेको हुन्छ सुत्नी त हो नि जति बेला सुते नि भयो होइन दिउँसो निन्द्रा लाग्छ भने दिउँसो सुत्ने राति निन्द्रा लाग्छ भने राति सुत्ने तर त्यो गलत कन्सेप्ट होइन दिउँसो सुत्ने भन्दाखेरि दिउँसो सुत्ने कि नसुत्ने दिउँसो सुत्दाखेरि शरीरमा कस्तो प्रभाव पर्छ त होइन जस्तै अहिले हाम्रो दिन सानो छ रात लामो छ दिउँसो सुती हेर्नुहोस् त के फिल हुन्छ होइन दिउँसो सुत्दा सुतेर उठिहाल्यो उठ्दाखेरि के हुन्छ टाउको भारी भइरहेको हुन्छ जिउमा आलस्यता आउँछ जिउ गरुङ्गो हुन्छ केही काम गर्न मन लाग्दैन टाउको दुखेको जस्तो हुन्छ होइन त्यो किन भन्दाखेरि हाम्रो शरीरमा जाडो महिनाको टाइममा चाहिँ कफको वृद्धि भइरहेको हुन्छ होइन कफ वृद्धि भइरहेको हुन्छ कफ वृद्धिको समयमा चाहिँ दिउँसो दिवा स्वप्नले के कस्तो असर ल्याउँछ त भन्दाखेरि त्यसले झन् नेगेटिभ इम्प्याक्ट ल्याउँछ सो आयुर्वेदले चाहिँ के भन्छ भने सकेसम्म दिवा स्वप्न गर्दै नगर्ने गर्ने पनि अवस्था छ कस्तो सुत्नु भएन दिउँसो सुत्नु भएन कस्तो व्यक्तिले सुत्ने भन्दाखेरि जो बालक छन् बच्चाहरू छन् किनभने उनीहरूको शरीर ग्रोइङ स्टेजमा हुन्छ उनीहरूलाई रेस्ट जरुरी हुन्छ होइन बच्चाहरू त कुदिरहेको हुन्छ जति बेला पनि आहा खुल्यो कि कुद्ने कराउने होइन त्यो सबै उनीहरूको काम हुन्छ सो बच्चाको ग्रोइङ स्टेज हुनाले बच्चा चाहिँ सुत्नुपर्ने हुन्छ भने अर्को चाहिँ बुढापाका मान्छे किनभने जसरी हामी ओल्ड एजतिर ढल्किन्छौँ होइन ओल्ड एजतिर जान्छौँ 60 कटेपछि कमजोर शारीरिक अवस्था भएको व्यक्तिले त्यो ओल्ड एजमा चाहिँ बुढेसकालमा चाहिँ के हुन्छ भने हाम्रो शरीरमा वातको वृद्धि हुन्छ होइन सो वात वृद्धि भइसके पछाडि चाहिँ त्यसमा के हुन्छ भने त्यसको त्यो बुढेसकालमा पनि आफ्नो एनर्जीलाई बचाइराख्नको लागि या एनर्जी कन्जर्भ गर्नको लागि या एनर्जीलाई चाहिँ हाम्रो बडीमा ल्याउनको लागि चाहिँ बुढेसकालमा पनि या 60 कटेको व्यक्तिले पनि दिउँसो सुत्न पायो भने जो चाहिँ शारीरिक अवस्थाले कमजोर छ उसले पनि दिउँसो सुत्न पायो भने स्वस्थ व्यक्तिले चाहिँ दिउँसो दिवा स्वप्न बिल्कुलै गर्न पाएनन् दिवा स्वप्न गरेपछि रोगलाई निम्त्याउने मात्रै हुन्छ तर जुन ग्रीष्म ऋतु हुन्छ या जुन हाम्रो समर सिजन भनिन्छ समर सिजनमा चाहिँ दिउँसो आधा घन्टासम्म चाहिँ सुत्न सकियो भनिन्छ गर्मी बेलामा गर्मीको सिजनमा तर पिक गर्मीमा जुन जेठ असाढको टाइम हुन्छ नि जेठ र असाढ आलस्यपना भएको हुन्छ होइन त्यति बेला चाहिँ कस्तो हुन्छ भने हाम्रो इन्भाइरोमेन्ट नै त्यस्तै हुन्छ होइन इन्भाइरोमेन्ट एकदम तातो हुन्छ होइन हाम्रो ल्याक अफ एनर्जी फिल गर्छौँ नि हामीले त एकदम थकित फिल गरिरहेको हुन्छौँ होइन सो त्यसलाई चाहिँ हाम्रो बडीलाई चाहिँ रिएनर्जाइज गर्नको लागि चाहिँ दिउँसोको समयमा आधा घन्टा चाहिँ हामी सुत्न पायो गर्मीको सिजनमा तर त्यसबाहेक अरू कुनै सिजनमा चाहिँ सकेसम्म दिवा स्वप्न नगर्दा राम्रो हुन्छ रात्रिको निद्रा सकेसम्म 10 बजेभित्र गर्ने प्र्याक्टिकली भन्दैछु है म सकेसम्म 10 बजेभित्र गर्ने र बिहान 5 बजे चाहिँ उठ्ने भने स्वस्थ व्यक्तिले चाहिँ आयुर्वेदको अनुसार 7-8 घन्टा चाहिँ सुत्नु पर्यो होइन 7-8 घन्टा सुतेर कम्तीमा 7 घन्टा होइन कम्तीमा 7 घन्टा सुत्नाले चाहिँ के हुन्छ भने हाम्रो जुन ब्रेनलाई पनि हाम्रो चाहिन्छ रिल्याक्सेसन चाहिन्छ होइन सो त्यो रिल्याक्सेसन चाहिन्छ किनभने दिनभरि काम गरिरहेको हुन्छ सोचिरहेको हुन्छ हाम्रो दिमाग भनेको एउटा यस्तो अर्ग्यान हो जुन चाहिँ 24 घन्टा वर्किङ हुन्छ राति सुतिरहेको बेला सपना देख्छौँ सपनामा पनि ऊ वर्क गरिरहेछ द्याट मिन्स होइन सो फर द्याट रिल्याक्सेसन चाहिँ एटलिस्ट 7-8 घन्टाको निद्रा चाहिँ हामीलाई चाहिन्छ नै आयुर्वेदले अथवा चाहिँ हाम्रो वैदिक मान्यता अनुसार चाहिँ व्रत बस्ने उपवास बस्ने एकादशीको व्रत होइन अहिले इन्टरमिडियन्ट फास्टिङ भनेर चाहिँ एकदमै चलेको छ क्या हजुर होइन 16 घन्टासम्म नखाने होइन धेरै मान्छेलाई राम्रो पनि भएको छ हजुर भनेपछि यो आयुर्वेदीय दृष्टिकोणले चाहिँ उपवास व्रत भन्छौँ नि यसलाई कसरी हेर्न सकिन्छ हामीले अब उपवास र इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ अहिले यो दुईवटा बेग्ला बेग्लै सन्दर्भ हो होइन उपवासलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि उपबसती इति उपवास भनिन्छ होइन उपबसती इति उपवास भनेको चाहिँ ईश्वरको समीप गएर बस्ने प्रक्रिया होइन भन्नाले चाहिँ उपवास भनेको हाम्रो आयुर्वेदले चाहिँ के भन्छ भने भगवान्लाई सम्झिएर होइन भगवान्लाई सम्झिएर चाहिँ हामी जब केही पनि नखाइकन किनभने सनको सङ्कल्प हुन्छ म पानी नै नखाइकन बस्छु या म पानी मात्रै खाएर बस्छु म फलफुल मात्रै खाएर बस्छु म दुध मात्रै खाएर बस्छु भन्ने एउटा सङ्कल्प हुन्छ मनमा
त्यो संकल्प लिएर हामीले जब केही पनि नखाइकन दिनभरि केही पनि भन्नाले आहार भनौँ न ठोस आहार नखाइकन जब बस्छन् त्यसलाई चाहिँ उपवास भनिन्छ भने अहिले इन्टरमिटेन्ट फास्टिङको जुन अवस्थाको कन्डिसन छ कुरा छ इन्टरमिटेन्ट फास्टिङमा अहिले 16:8 भनिएको छ होइन 16 घन्टा र 8 घन्टा चाहिँ 16 घन्टा र 8 घन्टा चाहिँ केही पनि नखाने बाकी दुई टाइम चाहिँ मजाले खाने होइन सो मजाले खाने भनेपछि यसमा हाम्रो जे पनि खान मिल्यो होइन प्राय यसमा अब जो चाहिँ अब ओबिसिटी या मलाई वेट घटाउनु छ भनेर हामीबाट आउनुहुन्छ हस्पिटलमा आउनुहुन्छ होइन हामीले उहाँहरूलाई इन्टरमिटेन्ट फास्टिङ पनि इन्डिकेट गर्छौँ तर शरीर हेरेर होइन शरीर हेरेर अब कसै कोही कोही चाहिँ रोगग्रस्त हुनसक्छ अब पर्फेक्ट एक्जाम्पल दिन्छु म तपाईँलाई हाइपोथाइरोइडिजमको होइन अहिले एकदम जल्दो बल्दो कन्डिसन हरेक दोस्रो या तेस्रो महिलामा हाइपोथाइरोइडिजम देखिन्छ हाइपो या हाइपोथाइरोइडिजम देखिन्छ अब हाइपोथाइरोइडिजममा के हुन्छ भने शरीर एकदम फुलेको हुन्छ तर मान्छेलाई के हुन्छ भने म मोटाएछु भन्ने हुन्छ अब कतिजना व्यक्तिहरू यसरी पनि आउनुहुन्छ कि म खानै खाँदिनँ म डाइटिङमा हुन्छु म फास्टिङमा हुन्छु तैपनि मेरो वेट घट्दैन म एकदम ऊ भइरहेछ भने हिस्ट्री लिँदै जाँदाखेरि चाहिँ थाइरोइडको औषधि खाइरहेछु या इन्भेस्टिगेसनमा पठाउँदाखेरि थाइरोइडको देखिरहेको हुन्छ होइन टिएसएच लेभलहरू बढेको घटेको देखिरहेको हुन्छ होइन सो त्यस्तो व्यक्तिमा चाहिँ के हुन्छ भने इन्टरमिटेन्ट फास्टिङले पनि काम गर्दैन किनभने उहाँहरू मोटाकै होइन होइन उहाँहरूको जुन बडीको सिस्टम हुन्छ त्यो सिस्टम नै तलमाथि भएको हुनाले चाहिँ उहाँहरूको शरीर फुलेको हुन्छ होइन त्यही भएर चाहिँ जुन इन्टरमिटेन्ट फास्टिङको कुरा छ यो इन्टरमिटेन्ट फास्टिङको कुरा पनि शरीरको अवस्था हेरेर मात्रै चाहिँ हामीले इन्डिकेट गर्छौँ जो चाहिँ हामी अस्पतालमा आउनुहुन्छ भने उपवासमा चाहिँ कस्तो छ भने उपवास दिनभरि केही खाएन तर भोलि बिहान एकैचोटि टन्न खाइदियो भने के हुन्छ फेरि त्यसमा अग्नि बिग्रिन्छ या हाम्रो डाइजेसन कम्प्लिटली बिग्रिन जान्छ त्यो भएको भएर चाहिँ उपवास बसिसकेपछि चाहिँ हामीले आहार चाहिँ हाम्रो एकदम मिलाएर खानुपर्ने हुन्छ मिलाएर भन्दा सकेसम्म उपवास बसिसकेपछि तोड्ने बेलामा चाहिँ सकेसम्म सुरुमा चाहिँ लघु आहार होइन जुन चाहिँ सजिलरी पच्छ या सबैभन्दा पहिला फ्रुट्सबाट सुरु गर्ने फ्रुट्स खाने त्यसपछि केही गुलियो खानेकुरा खाने त्यसपछि बल्ल अन्न खाने होइन त्यसो गर्दाखेरि चाहिँ जुन हाम्रो अग्नि हुन्छ त्यो अग्नि पनि आफ्नो ठाउँमा हुन्छ र त्यसले चाहिँ आफ्नो प्रपर जुन पाचन क्रिया हुन्छ पाचन क्रिया पनि राम्रो हुन अब यो कोभिड सँगसँगै बाँच्नको लागि कोभिडसँग जुझ्नको लागि हामीले अब चाहिँ हाम्रो लाइफस्टाइललाई कसरी चेन्ज गरेर अगाडि बढ्नुपर्छ यसबारे भनिदिनुहोस् न अब हामीले आफू स्वस्थ रहनको लागि चाहिँ आफ्नो जीवनशैली परिवर्तन गर्नु पऱ्यो अल्छी हुनु भएन सबैभन्दा पहिलो कुरा किनभने हामी घर बसेपछि अल्छी हुन्छौँ होइन बरु अफिस जानु छ भने बिहान उठ्छौँ आफ्नो नित्य काम सक्छौँ खाना पकाउनु छ खाना पकाउँछौँ होइन सबै कुरा हतार हतारमा गर्छौँ अफिस पनि जान्छौँ भने अब वर्क फ्रम होम भइसकेपछि त हामी रिल्याक्स हुन्छौँ जति बेला खाना पकाए नि भयो जति बेला उठे नि भयो आफ्नो काम एउटा टाइममा सकिदिएपछि बाँकी काम जसरी गरे पनि भयो तर यो अवस्थामा आफू सतर्क रहनको लागि या कोभिडबाट बच्नको लागि आफ्नो इम्युन सिस्टमलाई हामीले ब्यालेन्स राख्नको लागि इम्युनिटीलाई अझै बढाउनको लागि भने हामी सकेसम्म बिहान प्रपर टाइममा एउटा टाइममा उठ्ने नित्य काम सक्ने योग प्राणायाम व्यायाममा ध्यान दिने मेन कुरा त्यसपछि आहारमा ध्यान दिने कस्तो खाना खाने अलिकति यस्तो बेलामा चाहिँ अलिकति हामी पौष्टिक खानामा ध्यान दिनुपर्ने हुन्छ सो आफू स्वस्थ रहनको लागि यो र यो महामारीबाट बच्नको लागि जुन हाम्रो दिनचर्या छ रात्रिचर्या छ यसलाई चाहिँ हामीले प्रपरली फलो गर्नै पर्ने हुन्छ यहाँलाई धेरै धन्यवाद सर यहाँ आएर हामी समक्ष योग प्राणायाम जीवनशैली खानपानलाई महामारीसँग जोडेर आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू